उत्तम जंग लिंबू कहिले सुख मनाए आधा जिंदगी रीती सक्यो भनेरा कहिले सुख मनाए अझै बाकी रहे छ ठाने उत्तम लिम्बूको अहिलेसम्मको पर्फर्मेन्समा सबैभन्दा मन पर्यो आजको पर्फर्मेन्स. थ्याङ्क यू सर. र एउटा यो गीतले जुन फिल बोकेको थियो त्यो फिललाई पुरा अन्डरस्ट्यान्ड गरेर उसले गाएको छ. अब लाइभ हो, एक दुई ठाउँको सुर बेसुरको म कुरा गर्दिनँ. यो चाहिँ भारतीय गायकले गाएको भएर केही प्रोनाउन्सिएसन जस्तो अनयासै होइन कि अनायासै हो नि होइन. त्यस्तो त्यस्तो चिजहरूलाई चाहिँ अलिकति आफ्नो भाषालाई अलिकति अध्ययन गरेर भन्यो भने अझै राम्रो हुन्छ. त्यो पर्फर्मेन्स हेरेर आज पक्का पनि उत्तम लिम्बूको भोट पर्छ. झापाबाट अब एकैछिन हामी लाग्नुपर्ने भएको छ चिसो चिसो चिया बगानको हावामा आफ्नो बाल्यकाल बिताएका एउटा प्रतिस्पर्धीको आवाज सुन्नका लागि. इलामबाट आएका सचिन लेप्चा. Hit it.
त्यस्तै हुन सक्छ मेरी मायालु मेरी मायालु। धेरै सानैदेखि दीपश्रेष्ठ दाईको आवाजमा सुन्दै आएको गीत हो, सायद त्यो ओरिजिनल भर्सनमा आज गाइएन। ओभरअल पर्फर्मेन्स राम्रो छ, आजको स्टेजलाई त्यो प्रस्तुतिलाई त्यो सबै हेरेर दर्शकहरूले मनोरञ्जन लिन सक्ने खालको चाहिँ आजको प्रस्तुति थियो र त्यसैलाई हेरेर भोट गर्नुहुनेछ। नेपाल टेलिभिजनको त्यो आँगनी हो जहाँ मनाङदेखि महेन्द्रनगरसम्म, ओलाङचुङ्गुलादेखि किचकबदसम्मका प्रतिस्पर्धीहरूले भाग लिन्छन्। किचकबद रहेको झापाको एउटा अर्को प्रतिस्पर्धी पनि यहाँ हुनुहुन्छ, उहाँ वास्तवमा खेलाडी पनि हुनुहुन्छ तर आवाजको खेलाडीको रूपमा यहाँहरूको सामु आउँदैछन् करण मुखिया। किन भिज्यो तुरो को सिरानी चिसो रातले बताउँछ कस्तो हुन्छ विधुवाको बिरानी एक्लो झुपडीलाई न्यानो पार्ने कसरी फुर्ल्याउने सिधे टोले भनिदिन्छ पाइला चल्दैछ किन कहीँ पुग्दैन नटुङ्गिने गोरे टोले भनिदिन्छ पाइला चल्दैछ किन कहीँ पुग्दैन नटुङ्गिने गोरे टोले भनिदिन्छ छोटो रातले बताउँछ किन झुकिन्छ गरिबको बिहानी चिसो रातले बताउँछ कस्तो हुन्छ विधुवाको बिहानी एक्लो रातले बताउँछ किन भिज्यो टुरोको सिरानी। करणको भोइस क्वालिटी अनुसार सङ सेलेक्सन जहिले पनि मलाई एकदम मनपर्छ। आजको स्थायीलाई सुन्ने हो भने म सन्तुष्ट हुन सक्दिनँ। अन्तराको हाफ पार्टमा आएर मलाई एकदमै मन पर्यो सिङ्गिङ, त्यसपछि सेकेन्ड पार्ट ठिकै भयो, लास्टको स्थायी फेरि बहुत राम्रो भयो। यो सबै कमजोरी हुँदाहुँदै पनि एउटा यो सिङ्गिङ प्रेजेन्टेसन यो सङ सेलेक्सनले एउटा अर्कै दुनियाँमा लैजाने चाहिँ सफल गएको साता पखालेर मनका मैलोहरू आफ्ना आँसु एक जोडी क्लिप्स मलाई उपहार दिने पोखरेली चेली दुर्गा परिवारको समय भएको छ।
दिनमा तिमी प्रोफेसनल सिङ्गर भएर जान्छौ अझ त्यो स्थायीमा भन्दा पनि अन्तरामा चाहिँ गएर बोसा नोभा बिटलाई अझ बाँधेर गायो भने त्यो खुल्दैन बिट अनि भोइसमा त्यो जुन ट्रेबल आउँछ नि ट्रेबल र मिड त्यसलाई अझै अझै नरम बनाउन सकिन्छ अलि थोरै बेसलाई मिसाएर गायो भने तिम्रो भोइस अझ मिठो हुन्छ तिमी हाम्रो प्रोग्रामको गहना हो र सबैले भोट दिनुहोस् म तिमीलाई अल द बेस्ट भन्छु एसियन फ्रेन्ड्स